لا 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 لا
यसको खास अर्थ भने भनेको के हो भन्दाखेरि यो हाम्रो हर्दीप मिचको एउटा नेपाल भन्ने ठाउँ यो चाहिँ जब हिमालको भाग भयो त्यसमा पहिलोचोटि बस्ने भनेको व्यक्ति नै हामी हो हामीहरूलाई जन्म दिने दाता एउटा सुन्नीमा पारङ भनेको त एउटा नामीकरण मात्र हो र वास्तवमा यसलाई साँच्चै नै भन्यो भने हिमा खेपा भनेको पितृकालका आमा बाउ थिए त्यसको चाहिँ एउटा नामीकरण भयो पारुवाङ सुन्नीमा कारण किन भन्दाखेरि पारुवाङ भनेको चाहिँ एउटा अलिक अदृश्य बाउ भनेको फटा हुन्छ त्यो बाउ बाउको माया 99 आमाको माया 100 भनेको यही हो बाउको माया चाहिँ 99 भएको हुनाले उसले चाहिँ हामीले जन्म दिएर अर्को ठाउँ जान्छ किनभने संसारमा मान्छे धेरै बनाउँछ त्यो हुँदाखेरि सुम्नीमा भनेको चाहिँ जब चेतनशील आएपछि आमाहरूले हामीलाई हात खुट्टा भनेर शब्द उचालेर देवी देउता हुन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई सिकाएको जो सिकाउने व्यक्ति चाहिँ हामीले चाहिँ सुम्नीमा पारौँ भनेर शब्द राखेर उहाँहरू हाम्रो पहिले पुर्खा पुर्खौँ कालका बाजेबोजू हुन् र उहाँहरूकै आशीर्वादले गर्दाखेरि हामी अहिले यसरी संसारमा फैलिएर हामी बाठो भयौँ कोही मूर्ख भयौँ कोही चोर भयौँ कोही गुन्डा भयौँ समग्रलाई एउटा परिवारलाई त्यति नभए पनि संसार चल्दैन त्यो नचल्नलाई चलाउनको लागि उहाँले जन्म दिएकोमा सबभन्दा पहिले चाहिँ यो पृथ्वीमा के हुन्छ भनेर दिमाग दिने आमा बाउलाई हामीले सबैले सेवा गर्दै सबै पनि एउटा आमा हुनुहुन्छ हजुरले पनि धेरै छोराछोरी बनाउनु भयो ती छोराछोरीहरू अब बित्नुभयो होला वा बित्ने व्यक्तिहरू वैकुण्ठमा बास नहोला मतलब हंसहरू तर्पिएको होला आज हामी यत्रो समाज बसेर भन्नेछौँ कि तपाईँ नतर्पिकन मरेर गएका व्यक्तिहरू तपाईँहरूको आफ्नो ठाउँमा बसिदिनु होला र यी छोराछोरीहरू यी नाति नातिनाहरूलाई राम्रो तपाईँले स्पिरिट शक्ति दिएर चाहिँ यो देशलाई बचाउने यो धरानलाई बचाउने काम गरिदिनु होला भनेर चाहिँ उहाँहरूको उहाँहरूलाई हामी चाहिँ यहाँ मञ्चले बोलेको कुरा पुगोस् र उहाँहरू वैकुण्ठ राम्रो बसोस् र यी छोराछोरीलाई यो नेपालमा धरानमा यो विदेश विदेशमा ठुल्ठुलो नाम कमाएर बसोस् राम्रो शिक्षा दियोस् भन्दै म पनि उहाँहरूलाई आशीर्वाद माग्न चाहन्छु र हजुरलाई सेवा गर्दै गर्दै यो हजुर अब यसमा के छ भने हजुरको टेलिफोन म राख्छु र यो 1,01,00,000 चाहिँ हामी तामापत्र जस्तै एउटा केही बनाएर तामापत्र बनाएर हामीलाई तपाईँलाई दिनेछौँ र त्यसमा तपाईँहरूको आफ्नो परिवारको डिटेलहरू लेखेर सबै ध्यान आकर्षण गर्न म चाहन्छु अहिले सहयोगको क्रममा हाम्रो दिदीबहिनीहरूले गर्नुभयो त्यसको साथसाथै फेरि एकजना भर्खरै उहाँ क्यानाडाबाट गोविन्द राई उहाँको चाहिँ जासन भन्ने अलिकति ब्राकेटमा नाम छ उहाँले पहिले पनि निकै गरिसक्नु भएको छ र आज फेरि उहाँले हाम्रो यो विकासलाई र यो हाम्रो कामलाई
यो पोखरी खनेको लागि र सम्पूर्ण आर्थिक विकासको लागि चाहिँ उहाँले पैसा पठाउनु भएको छ खाजा पानीको लागि भनेर 20,000 र उहाँले भन्नुहुन्छ स्वर्गीय बाबा आमा बाजे बोजूको नाममा उहाँले गर्नु भएको छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथै उहाँको बाबा आमालाई पनि उहाँ यसरी शिर झुकेर सम्मान गर्न चाहन्छु उहाँहरू वैकुण्ठमा बसेर आफ्नो परिवारलाई राम्रो संरक्षण गरोस् भन्ने लाग्दै म उहाँलाई सबैबाट यो के अरे पैसा चाहिँ लिएर सबैले एकचोटि ताली बजाइदिएर स्वागत गरिदिनु होला धन्यवाद हजुर धन्यवाद छ हाम्रो सरलाई पनि उहाँले दत्त दाईले भनिहाल्नुभयो हृदयदेखि धन्यवाद छ उहाँले सहयोग गरिराख्नु भएको छ र सबैलाई जुट्नु होला है अगाडि त्यो लाइन लाग्नेहरू जुट्नु होला है भन्न चाहनुहुन्छ नमस्कार यहाँ सम्पूर्ण उपस्थित हुनुभएको श्रमदाताहरूलाई म प्रेरणा बिरमणि राई हो म धरण 18 बस्छु र मेरो भाइ चाहिँ क्यानाडामा बसेको धेरै वर्ष भयो उहाँले चाहिँ सहयोग गरिरहनु भएको छ पहिला पनि कोकामा 1,00,000 गर्नुभएको थियो र अहिले पनि यहाँ यो श्रमको लागि 50,000 गर्नुभएको थियो अनि त्यही भएकोले गर्दाखेरि अस्ति मैले पनि त्यसमा 20,000 थपेर 70,000 उहाँ डक्टर राईलाई आश्वासन गरेको थियो त्यसपछि फेरि मेरो छोरी ज्वाइँ नाति नातिनाले हङकङबाट 25,000 खाना खाजाको लागि एकदमै यहाँ श्रमदाताहरूले दुःख गरेको थियो भएर उहाँहरूले पठाउनु भएको थियो त्यो अस्तिको 2-3 हप्ता पहिला चाहिँ मैले फेरि यहाँ डक्टर राईलाई हस्तान्तरण गरेँ र आज फेरि उयो क्यानाडाबाट जसन राई गोविन्द राई हो तर लामो वर्ष बसेकोले उहाँको नाम चाहिँ जसन राई भन्नुहुन्छ उहाँले फेरि अहिले 35,000 आज यो श्रम बार र श्रम गर्ने दाताहरूलाई खाजा सामान खाजा पानी दिनु भनेर उहाँले चाहिँ बाबा मुनि पहिले स्वर्गवास हुनुभएको आफ्नो त्यस कारणले बाबा मुनि बाजे बोजूको नाममा पठाउनु भएको त्यही चाहिँ अहिले मैले हस्तान्तरण गरेको छु र यसरी हाम्रो क्रम चाहिँ धेरैजना छौँ हामी भाइ दाजुहरू सबैजना बाहिर हुनुहुन्छ उहाँहरूले गर्दै हुनुहुन्छ र हामी अझै पनि धेरै ठाउँ गर्ने हाम्रो चाहिँ इच्छा छ र गर्ने अहिले म राख्दैछु भन्दै तपाईँ हजुरलाई धेरै धेरै धन्यवाद नमस्कार Thank you.
ها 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 ها